आज मैले के पढेँ आज मैले च्याप्टर 8 अफ ट्याक्स विच इज द प्रोसेस अफ डेभलपमेन्ट एन्ड अमेन्डमेन्ट अफ ट्याक्सेसन लज पढेँ अनि च्याप्टर 6 I guess च्याप्टर 6 or whatever of assurance पढेँ अनि I'll be going over what I revised in this video. First one, taxation and financial powers under the Constitution of Nepal. So the Constitution of Nepal has laid down the taxation power of all the three levels of the government, which is the federal government, provincial government, and the local government. उनीहरूको पावर चाहिँ 5, 6, 7, 8, 9मा मेन्सन गरेको छ, Schedule 5, 6, 7, 8, 9. अनि त्यसपछि first we have distribution of power. How is the taxation power of the Nepal distributed? First one, federal government. Federal government like say customs, income tax, and this was VAT and excise collect गर्ने राइट दिएको छ. अनि त्यसपछि we have got provincial level लाई चाहिँ entertainment tax, land registration tax अनि त्यसपछि vehicle tax, land registration tax or vehicle tax, entertainment, land registration अनि vehicle tax collection गर्ने power दिएको छ. And then we have the local laws मा चाहिँ it has house rent tax, business tax, अनि त्यसपछि property taxes हैन लोकलमा चाहिँ. अनि त्यसपछि there is something called concurrent power भनेको चाहिँ taxation powers shared by all three levels together. तिनटैले प्र्याक्टिस गर्नु पाए यो पावर चाहिँ. अनि त्यसपछि यसमा चाहिँ इन्कम ट्याक्स सेयरिङ र एक्साइज सेयरिङ पर्छ. अनि यो कन्कुरेन्ट पावर चाहिँ कन्कुरेन्ट पावरबाट जम्मा भएको फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ तिनटैले मिलेर गर्छ. अनि त्यसपछि फेडरल प्रोभिन्सियल र लोकल लेभल गभर्मेन्टहरूलाई आफ्नै ट्याक्सेसन लज बनाउनु अलाउड छ, बट दे मस्ट बी कन्सिस्टेन्ट विथ द कन्स्टिट्युसन एन्ड द फेडरल पोलिसिज. अनि रेजिडुअल भ्याल्यु स्केड्युल 5, 6, 7, 8, 9मा मेन्सन नगरेको पावरहरू चाहिँ के अरे फेडरल गभर्मेन्टले ओभरसी गर्छ. अनि त्यसपछि exercise of financial powers. Exercise of financial power मा each level can make their own laws, plans and budgets हैन. तर लोकल र प्रोभिन्सियलले चाहिँ फेडरल पोलिसी र कन्स्टिट्युसनसँग कन्सिस्टेन्सी मेन्टेन गरेर गर्नु पर्यो. अनि त्यसपछि वी हेभ गट कन्कुरेन्ट म्याटर्सलाई चाहिँ फेडरल गभर्मेन्टले ओभरसी गर्छ. एन्ड देन वी हेभ गट fair distribution of natural resourcesबाट कमाएको पैसा or revenue तिनटै लेभलको गभर्मेन्टले इक्वली डिस्ट्रिब्युट गर्छ. अनि त्यसपछि अर्को पोइन्ट के छ भन्दाखेरि इफ देयर इज एनी एफेक्टेड एरिया हैन, अब कुनै एरियामा हाइड्रो पावर बनायो भने त्यो हाइड्रो पावर प्रोजेक्टले एफेक्टेड एरियाको मान्छेहरूलाई त्यो हाइड्रो पावर प्रोजेक्टमा इन्भेस्ट गर्ने अपर्च्युनिटी दिनुपर्छ. अनि त्यसपछि वी हेभ गट फरेन एड र ग्रान्ट चाहिँ फेडरल लेभलले मात्र अप्टेन गर्नु पाउँछ अनि युज गर्नु पाउँछ. अनि फिजिकल डिसिप्लिन मेन्टेन गर्नुपर्छ. And then we have got legal provisions for tax regulation and directives. नेपालको कन्स्टिट्युसनले चाहिँ डिफ्रेन्ट गभर्मेन्ट डिपार्टमेन्ट्स र अथोरिटिज ट्याक्स अथोरिटिजलाई डिफ्रेन्ट पावर्स दिन्छ. अनि त्यो के अरे लिगल प्रोभिजन फर ट्याक्सेसको अन्डर चाहिँ तीनवटा एक्ट, मेनली चाहिँ तीनवटा एक्ट पर्छ. द्याट इज इन्कम ट्याक्स एक्ट, भ्याट एक्ट अनि एक्साइज एक्ट हैन. अनि त्यसपछि फर्स्टमा लेट्स डिस्कस अबाउट इन्कम ट्याक्स एक्टले के पावर डेलिगेट गर्छ. अनि त्यसपछि फर्स्टमा चाहिँ इन्कम ट्याक्स एक्टलाई चाहिँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट आइआरडीले रेगुलेट गर्छ. अनि द चिफ अफ आइआरडी इज नोन एज डिजी अर डाइरेक्टर जेनरल हैन. अनि त्यसपछि डाइरेक्टर जेनरल हेज भेरियस पावर्स
अनि he can delegate most of his powers अनि कुनै कुनै चाहिँ अनडेलिगेटेबल छ अनि डिजीले आफ्नो पावर डेलिगेट गर्छ टु भेरियस ट्याक्स अफिसर्स अनि त्यसपछि पब्लिक सर्कुलर्स भनेको के अरे आइआरडीले कुनै पनि नयाँ प्रोभिजनहरू इन्ट्रोड्युस गरेको छ भने त्यसलाई गजेटको थ्रु अर एनी अनाउन्समेन्ट अर पब्लिक नोटिसको थ्रु त्यसको इम्प्लिमेन्टेसन कसरी हुन्छ भनेर गर्छ अनि त्यसपछि त्यो सर्कुलर चाहिँ इभन द डिपार्टमेन्ट हेज टु फलो इट अनि पर्सनल रुलिङ्स इफ एनी ट्याक्स पेयर हेज एनी पर्सनल क्वेसन आई मिन लाइक उनीहरूको पर्सनल केसको क्वेसन्सहरू छ अबाउट ट्याक्स प्रोभिजन उनीहरूले इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टलाई पर्सनल रुलिङको लागि रिक्वेस्ट गर्न सक्छ अनि त्यसपछि अफिसर पावर अ ट्याक्स अफिसर क्यान एन्टर बिजनेस premises, gather information, and even seize products or seal any premises if he has suspicion about tax evasion. अनि त्यसपछि इन्स्टलमेन्ट भनेको इन्कम ट्याक्स कसैको ड्यू छ भने ही क्यान पे द इन्कम ट्याक्स इन इन्स्टलमेन्ट बेसिस अनि त्यसपछि प्रोभिजन्स भनेको अब इन्कम ट्याक्स एक्टको प्रोभिजन्सहरू चाहिँ कि त इन्कम ट्याक्स एक्ट आफैले कि त फाइनेन्स लले फाइनेन्स एक्टले मात्रै चेन्ज गर्नु मिल्छ अरू कुनै एक्टले यहाँको प्रोभिजन्सहरू चेन्ज गर्नु मिल्दैन अनि यो धेरै योहरू सब भ्याट एक्ट र एक्साइज एक्टको लागि पनि एप्लिकेबल छ so I'm not going to be discussing that in detail in both of them and त्यसपछि भ्याट एक्ट र एक्साइज एक्टको लागि युनिक पोइन्ट भनेको चाहिँ रिवार्ड्स भयो होइन भ्याट एक्ट र एक्साइज एक्टमा कसैले पनि अब ट्याक्स भ्याट इभिजन अर एक्साइज इभिजन गरेको थाहा पाएर अनि उनीहरूले आइआरडीलाई आएर रिपोर्ट गर्यो भने त्यो रिपोर्ट गर्ने मान्छेलाई रिवार्ड पाउँछ सर्टेन पर्सेन्टेज अफ दि रेभेन्यू कलेक्टेड अनि त्यसपछि आइडी भयो होइन कुनै पनि अब भ्याटको अब सस्पिसन छ अरे होइन मैले भने जस्तो यहाँ पावर्सहरू आफ्नो त्यो इन्भेस्टिगेट गर्ने पावर्सहरू प्र्याक्टिस गर्नुभन्दा अगाडि के अरे आइआरडीको अफिसरले आफ्नो आइडी देखाउनुपर्छ दिनुपर्छ द्याट दे आर फ्रम दि आइआरडी भनेर अनि एक्साइज ड्युटी एक्ट एक्साइज ड्युटी एक्टलाई रेगुलेट गर्न चाहिँ गभर्मेन्टले अर आइआरडीले स्पेसल अफिसर्सहरू अपोइन्ट गरेको हुन्छ अनि हेल्प फ्रम एक्सपर्ट्स एक्साइज ड्युटीको केसहरूमा के अरे ट्याक्स एक्सपर्ट्सहरूलाई हायर गर्नु सक्छ फर देयर हेल्प अनि एडभाइस अनि त्यसपछि सपोर्ट फ्रम लोकल अथोरिटिज एक्साइज अफिसरहरू इन्भेस्टिगेट गर्न आफ्नो अफिसर पावरहरू प्र्याक्टिस गर्न जाँदाखेरि इफ दे निड लोकल अथोरिटी लाइक पुलिसको हेल्प चाहियो भने पुलिसलाई हेल्प गर्छ सपोर्ट गर्छ प्रोटेक्सन दिन्छ अनि त्यसपछि वी हेभ गट डेभलपमेन्ट एन्ड अमेन्डमेन्ट अफ फाइनेन्सियल लज डेभलपमेन्ट एन्ड अमेन्डमेन्ट अफ फाइनेन्सियल लज होइन फाइनेन्सियल लजको डेभलपमेन्ट र अमेन्डमेन्ट कसरी हुन्छ भनेर भनेको छ इन डिफ्रेन्ट गभर्मेन्ट लेभल्स फर्स्टमा लेट्स स्टार्ट विथ फेडरल लज एन्ड फेडरल लेभल सरी प्रपोजल एन्ड ड्राफ्टिङ भनेको छ होइन अब यो अमेन्डमेन्ट र फाइनेन्सियल लजको अमेन्डमेन्ट र डेभलपमेन्टको प्रपोजल एन्ड ड्राफ्टिङ चाहिँ इनिसिएट हुन्छ मिनिस्ट्री अफ फाइनेन्सबाट विथ द हेल्प अफ एक्सपर्ट्स एन्ड दि एनपिसी नेसनल प्लानिङ कमिसन अनि त्यसपछि अप्रुभल हुन्छ काउन्सिल अफ मिनिस्टर्सहरूले अप्रुभ गर्छ त्यो बिललाई अनि त्यसपछि पार्लियामेन्टरी प्रोसेस भने जस्ट लाइक त्यो मैले लेजिस्लेटिभ प्रोसेसमा भने जस्तै त्यो होल प्रोसेस हुन्छ फाइनेन्सियल लको लागि नि फर्स्ट डिस्कसन मेबी डिबेट्स हुन्छ अनि त्यसपछि के अरे कमिटीले रिभ्यू गर्छ अनि कमिटीको रिभ्यू र बिल दिन्छ अनि त्यसपछि फेरि सेकेन्ड थर्ड डिस्कसन हुन्छ एन्ड देन आफ्टर इट पासेस फ्रम द पार्लियामेन्ट यो प्रेसिडेन्टमा अप्रुभलको लागि जान्छ प्रेसिडेन्टले अप्रुभल दिएपछि गजेटमा पब्लिस हुन्छ अनि फाइनली द बिल फाइनेन्स बिल बिकम्स एन एक्ट होइन अनि त्यसपछि प्रोभिन्सियल लमा नि सेम छ तर प्रोभिन्सियल लेभल र लोकल लेभल हुन्छ एज एज ह्याड एक्सप्लेन इन लेजिस्लेटिभ होइन उनीहरूकोमा नि प्रपोजल गर्छ उनीहरूको नि अप्रुभल गर्छ असेम्ब्ली प्रोसेस र इम्प्लिमेन्टेसन गर्छ तर अल एट प्रोभिन्सियल लेभल अनि लोकल लेभलमा पनि त्यही हो मेयरहरूले प्रपोजल गर्छ यहाँ कन्स्टिट्युसन भनेको चाहिँ अब त्यहाँको लोकल मान्छेहरूसँग डिस्कस गर्ने अबाउट द पोलिसी दे आर अबाउट टु इम्प्लिमेन्ट अनि अप्रुभल र इम्प्लिमेन्टेसन पनि लोकल लेभलमै गर्छ एन्ड द्याट्स इट फर ल आई मिन ट्याक्स नाउ वी हेभ दि च्याप्टर 4 अफ अस्योरेन्स विच इज प्रोफेसनल एथिक्स प्रोफेसनल एथिक्स भनेको के हो प्रोफेसनल एथिक्स भनेको दि फन्डामेन्टल एथिकल बिहेभियर अ प्रोफेसनल मस्ट फलो हो अब in for chartered accountants or in auditing professional ethics एकदम crucial छ as chartered accountants are in a position of public interest and public trust होइन अनि त्यसपछि त्यो ट्रस्टलाई
मेन्टेन गर्नुलाई द चार्टर्ड अकाउन्टेन्ट्स निड टु फलो प्रोफेसनल एथिक्स किनकि उनीहरूको काममा अनेस्टी र जजमेन्ट उनीहरूले अप्लाई गरेन प्रोफेसनल एथिक्स फलो गरेन भने दे माइट लुज पब्लिक ट्रस्ट एन्ड पब्लिक इन्ट्रेस्ट उनीहरू पब्लिक इन्ट्रेस्टमा काम गरे हुन्छ सो दे निड टु फलो प्रोफेसनल एथिक्स एन्ड देन वी हेभ गट सोर्स अफ एथिकल गाइडेन्स सोर्सेस अफ एथिकल गाइडेन्स भने आइक्यानको कोड अफ एथिक्स भयो अर इन्टरनेसनल एथिकल स्ट्यान्डर्ड बोर्ड आइएसबीले इस्यु गरे कोड भयो विच इज अ कमिटी अर पार्ट अफ के अरे आइफ्याक इन्टरनेसनल फेडरेसन फर अकाउन्टेन्ट्स अनि त्यसपछि वी हेभ गट आइफ्याक भयो अनि त्यसै आइफ्याकले आइएसए पनि इन्टरनेसनल स्ट्यान्डर्ड फर अडिटिङ पनि इस्यु गर्छ एन्ड देन वी हेभ गट प्रिन्सिपल बेस्ड गाइडलाइन्स सो प्रोफेसनल एथिक्स भने चाहिँ प्रिन्सिपल बेस्ड गाइडलाइन्स हो देयर आर टु टाइप्स अफ गाइडलाइन्स रुल बेस्ड र प्रिन्सिपल बेस्ड यो चाहिँ स्ट्रिक्ट हुन्छ यो चाहिँ फ्लेक्सिबल हुन्छ वाट आई मिन इज रुल बेस्ड भनेको चाहिँ एउटा स्पेसिफिक यो नै हुनुपर्छ भन्यो भने चाहिँ त्यो रुल बेस्ड गाइडलाइन्स भयो अनि के अरे प्रिन्सिपल बेस्ड भनेको चाहिँ अब दिस इज द गाइडलाइन अनि यस्तो सिचुएसनहरू यस्तो सिनेरियो चाहिँ हुनुपर्छ भनेर लाइक भनेको हुन्छ प्रिन्सिपल बेस्ड गाइडलाइन छ अनि त्यसपछि प्रिन्सिपल बेस्ड गाइडलाइन्सको एडभान्टेजेस भनेको चाहिँ के हो भन्दाखेरि इट इन्करेजेस एथिकल थिङ्किङ होइन अनि त्यसपछि यो फ्लेक्सिबल हुन्छ जुन पनि सिचुएसनमा अड्याप्ट गर्नु मिल्छ अनि नयाँ नयाँ इन्भाइरोमेन्टमा पनि अड्याप्ट गर्नु मिल्छ अब स्ट्रिक्ट लज भयो भने त इट विल बी ओन्ली फर अ स्पेसिफिक सिचुएसन अर स्पेसिफिक टाइम होइन अब नयाँ नयाँ इनोभेसन हुँदाखेरि त्यो अप्लाई नहुनसक्छ अनि त्यसपछि प्रिन्सिपल बेस्ड गाइडलाइन फ्लेक्सिबल भए पनि दे स्टिल क्यान ह्याभ सम स्ट्रिक्ट रुल्स होइन अनि त्यसपछि वी हेभ गट आइएसबिए कोड आइएसबिए एज आई सेड इन्टरनेसनल एथिकल स्ट्यान्डर्ड इन्टरनेसनल एथिक्स स्ट्यान्डर्ड बोर्ड फर अकाउन्टेन्ट्स हो अनि त्यसपछि यिनीहरूको फन्डामेन्टल प्रिन्सिपल भनेको त्यही इन्टेग्रिटी अब्जेक्टिभिटी प्रोफेसनल कम्पिटेन्स अनि ड्यु केयर अनि त्यसपछि कन्फिडेन्सियालिटी र प्रोफेसनल बिहेभियर भयो आई हेभ एक्सप्लेन दिस इन द पास्ट भिडियो अनि त्यसपछि वी हेभ गट इन्डिपेन्डेन्स भनेको चाहिँ के हो एउटा सिचुएसन हो वेयर अ प्रोफेसनल सोज इन्डिपेन्डेन्स लाइक अनबायस्ड निष्पक्ष भएर आफ्नो काम गर्छ अब इन्डिपेन्डेन्समा थ्रेट हुनसक्छ त्यसको बेला अकाउन्टेन्टले के गर्ने हो अकाउन्टेन्टले फर्स्टमा आइडेन्टिफाई evaluate and then address अकाउन्टेन्टले आफ्नो इन्डिपेन्डेन्समा थ्रेट देख्यो भने दे टु फर्स्ट आइडेन्टिफाई द थ्रेट इभ्यालुएट द थ्रेट एन्ड देन एड्रेस द थ्रेट एड्रेस गर्ने अनि सेफगार्ड्स अप्लाई गर्ने टु मिनिमाइज इट अर एलिमिनेट इट अनि त्यसपछि देयर आर टु टाइप्स अफ इन्डिपेन्डेन्स अफ माइन्ड अनि इन्डिपेन्डेन्स अफ अपियरेन्स इन्डिपेन्डेन्स अफ माइन्ड भनेको चाहिँ अकाउन्टेन्टले फिल गर्ने चिज हो एम आई इन्डिपेन्डेन्ट डुइङ दिस वर्क अनि इन्डिपेन्डेन्स अफ अपियरेन्स भनेको चाहिँ थर्ड पार्टीले हेर्दा त्यो अकाउन्टेन्ट त्यो काम गर्दा इन्डिपेन्डेन्ट देख्नु पऱ्यो एन्ड देन वी हेभ गट थ्रेट्स एन्ड सेफगार्ड्स अब प्रोफेसनल एथिक्सको लागि थ्रेट्स के हो होइन सेल्फ इन्ट्रेस्ट थ्रेट सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको पैसाको लोभ लाग्नु आफ्नो इन्ट्रेस्टलाई एथिक्सभन्दा माथि राख्नु अर क्लायन्टको इन्ट्रेस्टभन्दा माथि राख्नु सेल्फ रिभ्यू थ्रेट आफ्नै काम आफैले रिभ्यू गर्ने थ्रेट भयो अनि एडभोकेसी थ्रेट कुनै पनि क्लायन्टको पोजिसनलाई डिफेन्ड गर्ने एडभोकेसी थ्रेट हो फेमिलियारिटी थ्रेट आफ्नो क्लायन्टको तर्फ सिम्पथेटिक भएर काम गर्नु द्याट्स फेमिलियारिटी थ्रेट इन्टिमिडेसन थ्रेट आफ्नो काम लुज गर्नु अर पैसा लुज गर्नु अर इभन कोअर्सन पनि इन्क्लुड हुन्छ इन्टिमिडेसन थ्रेटमा अनि म्यानेजमेन्ट थ्रेट अब क्लायन्टको लागि म्यानेजमेन्टको रोल गरिदिनु इन्स्टेड अफ आउटसाइड अडिटर अनि त्यसपछि वी हेभ गट सेफगार्ड्स टु मिनिमाइज अर एलिमिनेट दिस थ्रेट्स होइन अब फर्स्टमा चाहिँ बाई प्रोफेसन ल एन्ड रेगुलेसन केले चाहिँ अब यो प्रोफेसन ल एन्ड रेगुलेसन चाहिँले चाहिँ कसरी सेफगार्ड गर्छ फ्रम दिस थ्रेट्स भनेर फर्स्टमा एजुकेसन एन्ड ट्रेनिङ रिक्वायरमेन्ट छ अब त्यस्तो मान्छेहरूलाई मात्र अकाउन्टेन्ट बनाउने हु आर प्रोफेसनली कम्पिटेन्ट अनि त्यसपछि लाइक एकदम एजुकेसन लिएको र ट्रेनिङ गरेको एक्सपिरियन्स भएको मान्छेहरूलाई अनि त्यसपछि प्र्याक्टिस गरेर आएको अकाउन्टेन्टहरूलाई त्यसपछि सिपिडी दिने कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट सो दे आर अप टु डेट अनि त्यसपछि कर्पोरेट गभर्नेन्स लहरू फलो गराउने सो
these threats are minimized. अनि त्यसपछि प्रोफेसनल स्ट्यान्डर्ड्स एन्ड मोनिटरिङ होइन अनि टेक्निकल एथिकल चेक्सहरू गरिराख्ने वेदर द मेम्बर्स फलो देम अर नट होइन अकाउन्टेन्ट्सहरूले फलो गरिरहेछ कि छैन अनि त्यसपछि एक्सटर्नल रिभ्यू भयो आइक्यान जस्तो कि त अरू इन्डिपेन्डेन्ट बडिजहरूले एक्सटर्नल रिभ्यू गर्ने कामको अनि त्यसपछि विदिन वर्क इन्भाइरोमेन्टमा चाहिँ के पर्छ एडिसनल रिभ्यू बाई अदर प्रोफेसनल अकाउन्टेन्ट्स आफ्नो फर्मभन्दा बाहिरको अकाउन्टेन्ट्सहरूलाई एडिसनल रिभ्यू गराउने अनि कन्सल्टिङ विथ थर्ड पार्टीसँग कन्सल्ट गर्ने एम आई इन्डिपेन्डेन्ट इज देयर एनी थ्रेट इन माई वर्क भनेर अनि त्यसपछि आफ्नो अडिट टिमको सिनियर स्टाफलाई रोटेट गरिराख्ने सो दे डु नट गेट फेमिलियर विथ द क्लायन्ट अनि त्यसपछि दे आर नट भलनरेबल टु फेमिलियरिटी थ्रेट अनि त्यसपछि फेमिलियरिटी रिस्क अर थ्रेट अनि त्यसपछि discussion with BOD or TCWG, those in charge with governance. अनि त्यसपछि we have got ट्रान्सपेरेन्सी राख्ने आफ्नो काममा अनि त्यसपछि कुनै कुनै इङ्गेजमेन्टहरूको लागि चाहिँ अरू फर्महरूसँग पार्टनर गर्ने अरू फर्महरूसँग मिलेर काम गर्ने फर फ्यु इङ्गेजमेन्ट अब इङ्गेजमेन्ट पिरियड भनेको कुनै पनि काम लाइक अडिटिङ अर कुनै इङ्गेजमेन्टको स्टार्टदेखि एन्डसम्म हुने टाइम पिरियडलाई इङ्गेजमेन्ट पिरियड भनिन्छ अनि एउटा अकाउन्टेन्टले चाहिँ सेफगार्डहरू यो होल इङ्गेजमेन्ट पिरियडमा अप्लाई गर्नुपर्छ अनि त्यसपछि फर रिकरिङ अडिट्स होइन प्रोफेसनल बिहेभियर यो होल इङ्गेजमेन्टमा प्रोफेसनल बिहेभियर देखाउनु पऱ्यो होल इङ्गेजमेन्ट पिरियडमा अनि त्यसपछि रिकरिङ अडिट्स अब प्राइभेट कम्पनीहरूको अडिट त गरे गर्नु मिल्छ दे डु नट ह्याभ एनी लिमिट्स सो रिअकरिङ अडिट्सको लागि चाहिँ अब कन्ट्र्याक्ट एन्ड हुनेसम्म प्रोफेसनल र एथिकल बिहेभियर देखाउनु पऱ्यो एन्ड देन वी हेभ गट आइक्यान कोड भनेको चाहिँ आइक्यानले इस्यु गरेको कोड अफ एथिक्स भयो अनि दिस निड्स टु बी फलोड बाई सिए इन बिजनेस सिए इन जब अनि त्यसपछि सिए इन प्र्याक्टिस स्पेसली अनि त्यसपछि यसले चाहिँ अब इन्कर्पोरेट गर्छ आइइएसबिएको कोड्सहरू सो फलोइङ आइक्यान कोड इज इन्डाइरेक्टली फलोइङ आइइएसबिएको इन्टरनेसनल एथिक्सहरू एन्ड देन वी हेभ गट अकाउन्ट त्यसपछि को पोइन्ट के छ भन्दाखेरि अकाउन्टेन्टहरूले पब्लिक इन्ट्रेस्टको लागि काम गर्नुपर्छ आफ्नो पर्सनल गेन भन्दा नि पब्लिक गेनको लागि काम गर्नुपर्छ अनि त्यसपछि यो प्रोफेसनल काम भन्दा नि पर्सनल कामहरूमा पनि अप्लाई गर्छ आइक्यान कोडहरू अनि त्यसपछि अकाउन्टेन्ट्सहरूले फाइनल भनेको चाहिँ अकाउन्टेन्ट्स मस्ट फलो द स्पिरिट एन्ड राइटिङ अब यो चाहिँ के भने यो चाहिँ लमा नि आउँछ स्पिरिट एन्ड राइटिङ अफ ल अनि त्यसपछि स्पिरिट अब यसमा चाहिँ के भने चाहिँ अकाउन्टेन्ट्सहरूले आइक्यान कोडको राइटिङलाई मात्र होइन स्पिरिटलाई पनि फलो गर्नुपर्छ अब आइक्यान कोडको राइटिङ चाहिँ भयो नि लाइक स्पिरिट भनेको त टु बी इन्डिपेन्डेन्ट अनि टु हेभ इन्टेग्रिटी त्यो हो नि त होइन सो इभन इन राइटिङमा केही चिज छैन भने इफ द्याट भायोलेट्स द प्रोफेसनल एन्ड एथिकल कोड the accountant should not do that and follow the ICAN code spirit. And that's it for today. Thank you.